नमस्कार दर्शकबिन, यहाँहरूलाई तिलु ब्लग्समा स्वागत छ। म आज तपाईहरुलाई भङ्गुरको बारबेक्यू कसरी बनाउने, ढुङ्गामा कसरी कुकिङ गर्ने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। आउनुहोस् हामी ढुङ्गामा सेकुवा बनाएर सँगै बसेर खाऊँ। सेकुवा बनाउनको लागि सर्वप्रथम त हामीले मासुलाई लाम्चो आकारमा काट्नु पर्दछ। तपाईले मिलाएर एकदम एउटै साइजमा काट्नु होला, किनभने एउटै साइजमा काटिएको मासु खाने बेलामा पनि निकै आकर्षक देखिन्छ। त्यसैले तपाईले बङ्गुरको मासुलाई, यो 3 पिस मासुलाई लाम्चो साइजमा एकै नासले काट्नु होला। यसरी एकै साइजमा काटेको मासुमा अब हामीले यो अजिनामोटो, यो खुर्सानीको धुलो र यो अलिकति बेसार हामीले यसमा मिसायौं। यो नुन तपाईले आफ्नो स्वाद अनुसारको नुन राख्न सक्नुहुन्छ। कसैले धेरै, कसैलाई थोरै मन पर्ला हैन। अनि यो अदुवा र लसुनको पेस्ट हो, ढुङ्गामा पिसेर बनाएको अदुवा र लसुनको पेस्ट। यसलाई पनि मासुमा मिसाउनुहोस्। अनि यो मिक्स मसला तपाईले आफैले पिनेर पनि बनाउन सक्नुहुन्छ, तर यो मिक्स मसला गरम मसला हो हैन। यसलाई पनि मासुमा मजाले मिसाउनुहोस्। अब मासुलाई मजाले तपाईले यो एकदम सबैतिर लाग्ने गरी मजाले चाहिँ यसलाई मुछ्नुहोस्। यसमा हामीले अलिकति अजिनामोटो, खुर्सानीको धुलो, त्यसैगरी हल्का बेसार अनि स्वाद अनुसारको नुन, त्यसैगरी हामीले यसमा अदुवा र लसुनको पेस्ट र हामीले अलिकति गरम मसला अथवा मिक्स मसला हामीले यहाँ मिसाएर मजाले मालिस गर्ने। अब यसलाई सबैतिर लाग्ने गरी मजाले यसलाई चाहिँ मिक्स गर्ने हैन। अब यो देख्न सक्नुहुन्छ, यो कागती हैन, कागतीको हल्का रस राख्ने यसमा। अनि रस राखेर यसलाई फेरि हामीले के गर्ने त मजाले फेरि यसलाई चारैतिर लाग्ने गरी हामीले पेस्ट चारैतिर लाग्ने गरी हामीले मजाले चलाउने, मजाले मुछ्ने हैन। अनि यसलाई मजाले मुछिसकेपछि हामीले आधी घण्टा जति फ्रिजमा राख्न सक्छौं हैन। फ्रिजमा आधी घण्टा जति राखेपछि यो अनि हामीले सेकुवा बनाउनको लागि यो तयार हुन्छ। त्यतिन्जेलसम्म हामीले के त भन्दा हामीले ढुङ्गालाई चाहिँ तताउन सक्छौं। ल हेर्नुस् त, यो अब रेडी भयो। यसलाई हामीले अब फ्रिजमा राखिदिने। अब आगो बालेर हामीले चाहिँ आगोमा के त भन्दा मजाले ढुङ्गा राखेर मजाले आगो तताउने। तपाईले देख्न सक्नुहुन्छ, आगो मजाले दन्किएको छ हैन। यो ढुङ्गामा अब ढुङ्गा बिस्तारै तात्दै छ। ढुङ्गा बिस्तारै तपाईले देख्न सक्नुहुन्छ, ढुङ्गा तात्ने क्रम जारी छ। अब लगभग यो ढुङ्गा मजाले तातिसकेको छ। ल देख्न सक्नुहुन्छ। अब यो सेकुवा बनाउने मासु हामी यसलाई बिस्तारै के त भन्दा एउटा गरेर हामीले चिम्टाको सहायताले हामीले ढुङ्गामा राख्ने। यसरी राख्ने। ढुङ्गामा राखिसकेपछि यो बिस्तारै तात्दै जान्छ हैन। यो ढुङ्गामा जति अटाउँछ त्यति मासु हामीले राख्ने। यसमा एक पटकमा अटाएन भने फेरि हामी दोस्रो पटक पकाउन सक्छौं। यो ढुङ्गामा अटाए जति मजाले चारैतिर मिलाएर टट्ट पारेर सेकुवा बनाउनलाई लागि यो मासुको चना यसमा राख्ने। तपाईले देख्न सक्नुहुन्छ, ढुङ्गा तातिसकेको छ। बिस्तारै आवाज आइरहेको छ। मासुमा बिस्तारै ताप पसिसकेको छ हैन। अब हामीले यो सेकुवालाई रातो हुँदासम्म पल्टाई पकाउनु पर्छ। मासु बिस्तारै हेर्नुस् त रातो हुँदै गएको छ।
यो मासु जति रातो हुन्छ त्यति स्वादिलो हुन्छ। त्यसैले हामीले अब यसलाई मजाले तताउने हैन, मजाले पकाउने। हेर्नुस् त मासुबाट बिस्तारै बिस्तारै आवाज पनि आइसकेको छ। अब यो मासु बिस्तारै बिस्तारै एक साइड पाकेपछि फेरि हामी अर्को साइडतिर पल्टाउँछौँ। ल हेर्नुस् त मासु अब बिस्तारै बिस्तारै रातो भएर मासुबाट तेल आउँदैछ। तपाईँ देख्न सक्नुहुन्छ साइडबाट तेल आइसकेको छ। अब यसलाई हामीले बिस्तारै बिस्तारै पल्टाउँदै लैजाने हैन, यताबाट उता उल्टो सुल्टो गरेर हामीले अब यसलाई चाहिँ पल्टाउने। चिम्टाको सहायताले हामीले यसलाई पल्टाउने। जतातिर पाकेको छैन त्यो भागलाई अब हामीले चाहिँ तताएर चाहिँ पकाउने हो। हाम्रो मासु पाकिसक्यो। अब यसलाई बिस्तारै हामीले निकाल्ने र आफ्नो सर्भिस प्लेटमा राख्ने। देख्न सक्नुहुन्छ मासु पाकिसकेको छ। आहा, तपाईँ देख्न सक्नुहुन्छ खुर्सानी, लसुन र कागतीको साथमा यो अचम्मै सुहाउने किसिमको डेकोरेसन हाम्रो सर्भिस प्लेटमा छ। तपाईँ देख्न सक्नुहुन्छ हाम्रो सर्भिस प्लेटमा मासु एकदम रेडी भइसकेको छ हैन। अब म तपाईहरुलाई एकपटक खान्छु र म तपाईहरुलाई यसको स्वाद कस्तो छ सुनाउँछु। ओहो, यस्तो टेस्टी बनेको छ। हेर्नुस्, तपाईहरुले पनि आफ्नो घरमै यसरी सेकुवा चाहिँ ढुङ्गामा पकाएर खान सक्नुहुन्छ।